नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी आफ्नै घरभित्रको कुरा गर्छौँ, यानी कि हामी सञ्चार कर्मको कुरा गर्छौँ। पछिल्लो समय सञ्चार कर्ममाथि प्रश्न उठ्न थालेका छन्। सञ्चार कर्मको विश्वसनीयता, आधिकारिकता र यसले पस्कने खबर कर्ममाथि नागरिकले किन प्रश्न गरिरहेका छन्। आज हामी वरिष्ठ पत्रकार तारानाथ दाहालसँग यो विषयमा छलफल गर्नेछौँ। ताराजी, स्वागत छ। धन्यवाद। हामीले यो पथ छोडेकै हो, यो सञ्चारकर्मीले कस्तो भयो भनेदेखि पत्रकारिता अथवा सञ्चारकर्म माथि इन्टरनेटले ज्यादा एउटा चुनौती खडा गर्यो र मानिसहरूले सूचना पाउने स्रोतहरू पत्रकारिताका माध्यम मात्र भएन, सञ्चारका माध्यमहरू मात्र भएन। इन्टरनेटले गर्दाखेरि हरेक मान्छेले हरेकलाई सूचना पठाउन सक्ने, हरेकले संवाद गर्न सक्ने एउटा बाटो भएपछि चुनौती खडा भयो। त्यो चुनौतीले विश्वसनीयताको माथि पनि प्रश्न उठेको छ, प्रभावमाथि पनि प्रश्न उठेको छ, यसको अस्तित्वमाथि नै प्रश्न उठेको छ अहिले वास्तवमा। त्यही त यो एउटा निकै ठुलो चुनौतीको रूपमा देखिएको छ, किनभने नागरिकको र राज्यको अथवा अन्य घटना दुर्घटना जेसुकै भए पनि त्यसको संवाद सेतुको रूपमा सञ्चार कर्म रहन्छ, पुलको रूपमा। अब यो नै विश्वसनीय रहेन, यो नै के अरे जनताले चाहिँ यसप्रति प्रश्न उठाउन थाले। सञ्चार कर्मले र सञ्चारकर्मीले त्यो आफ्नो दायित्व निर्वाह गर्न सकेन भने त्यसका उपायहरू के गरी खोज्ने त? यसमा दुईटा मैले भने नि अघि नै, एउटा त प्रविधिले गर्दा तपाईले के सत्य हो, के साँचो हो, के हो भन्ने कुरा एउटा चुनौती खडा भयो। हिजो त एउटै माध्यमहरू मात्रै थिए, जनतालाई चाहिँ सुसूचित गर्ने अनि सेतुको काम गर्ने, संवादको काम गर्ने एउटा माध्यम मात्रै थियो र यसका कमी कमजोरीहरू भए पनि त्यो कुराहरू मानिसहरूले देख्दैनथे। अहिले चाहिँ यो धेरै नै आफैमा यो चुनौतीको घेरामा प्रविधिले यसलाई पार दियो। दोस्रो, प्रविधिका माध्यमहरू अनेकौं आएपछि ती माध्यम र आम सञ्चारका माध्यम के हुन् भन्ने कुरा फरक पनि उपभोक्ताले पनि लाउन सकेनन्। त्यसले पनि समग्रतामा सञ्चार माध्यममाथि नै प्रश्न उठ्यो। तेस्रो चाहिँ चुनौती त खडा भयो, एउटा प्रविधिले चुनौती खडा गर्यो, बजारले चुनौती खडा गर्यो। त्यसको बेलामा सञ्चार माध्यमहरूले आफूलाई चाहिँ जुन किसिमले एउटा विश्वसनीय, अत्यन्तै तपाईको विश्लेषणात्मक, जुन चाहिँ सतहमा आएको हुँदैन त्यो कुराहरू खोजी गरेर आफूलाई अगाडि लानुपर्ने हो, त्यो कर्ममा चाहिँ सञ्चारका कर्मीहरू भनौँ अथवा सञ्चार माध्यमहरूले चाहिँ त्यो रूपमा लगानी पनि गरेनन् र त्यसलाई आफूलाई तयारी पनि गरेनन्। र यो साधनलाई चाहिँ के भयो त भन्दा एउटा चाहिँ कम्पिटिसन भनौँ न, सोसल मिडियाको कम्पिटिसनमा गयो क्या। ब्रेकिङ न्युज भन्यो कुनै समय थियो ताराजी, तपाईँको चाहिँ अरू हल्लामा गयो, किनभने त्यसले चाहिँ ट्विटरमा भर पर्ने, फेसबुकमा भर पर्ने अथवा तिनीहरूसँग प्रतिस्पर्धा हुन खोज्ने त्यो कमजोरी। त्यसले गर्दाखेरि के भयो भने मिडिया चाहिँ तपाईँको कसले प्रयोग गरिरहेको छ, मिडियाले के साधन दिएको छ भन्ने कुरा जनताले थाहा पाए र यसले सङ्कट। मैले यहाँसँग जान्न चाहेको के भने सञ्चार कर्म र सञ्चारकर्मीले यो मुलुकको परिवर्तनलाई, लोकतन्त्र सुदृढीकरणका लागि खेलेको भूमिका जुन अहम थियो नि, त्यो भूमिका पनि न्यूनीकरण हुँदै गयो। त्यो पक्का हो। अनि त्यसपछि त्यो जिम्मेवारीबाट पनि टाढियो सञ्चारकर्म भन्ने जुन प्रश्न उठेको छ। त्यो सही हो कि सञ्चारकर्म धेरै जसो बजारमुखी भयो, बजारमुखी हुँदै गएपछि र सत्तामुखी भयो। त्यसलाई चाहिँ राजनीति र बजारले यति नराम्ररी त्यो साधनलाई दुरुपयोग गर्यो कि त्यसले चाहिँ तपाईँले भने जस्तो लोकतन्त्रको लागि पर्दा, मानवाधिकारको लागि पर्दा, न्यायको लागि पर्दा अथवा समाजका दबिएका स्वरहरूलाई माथि ल्याउने सन्दर्भमा होस्, त्यसले आफ्नो प्राथमिकता निर्धारण गर्न सकेन। त्यो गर्दाखेरि के भन्दा सञ्चारका साधनहरू भनेका चाहिँ कसका हुन् त भन्ने प्रश्न उठ्यो। यो त कोही नेताहरूको खालि प्रोपोगन्डा गर्ने साधन मात्रै हो कि अथवा कुनै बजारमा इन्फ्लुएन्स भएको शक्तिहरूले चाहिँ आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गर्ने साधन पो हो कि भन्ने प्रश्नहरू उठेर गएको छ। यो विश्वव्यापी रूपमै यो प्रश्न उठेको छ र नेपालमा पनि यो चाहिँ ज्यादा उठ्यो, किन सञ्चारका माध्यमहरू धेरै भए, असङ्ख्य भए अनि उनीहरूले चाहिँ त्यो सञ्चारको मूल धर्मलाई छोडेर अथवा सञ्चार कर्मीहरूको, एउटा सञ्चारकर्मी हुने बित्तिकै त्यसको पहिलो कर्तव्य नै के हुन्छ नि, त्यो स्वतन्त्रताको पक्षधर हुनुपर्छ, त्यो मानवाधिकारको पक्षधर हुनुपर्छ, त्यो न्यायको पक्षधर हुनुपर्छ।
अब त्यो पक्षधर्ता नै उसले कन्टेन्टमा चाहिँ गुमाउँदै गएपछि त उसको अस्तित्वमाथि सङ्कट आउनु स्वाभाविक हो नि। एउटा म स्मरण गराउन चाहन्छु, यहाँलाई थाहा होला 16 अक्टोबरमा द न्युयोर्क टाइम्सले एउटा विशेषाङ्क निकाल्यो। हो, त्यो विशेषाङ्कमा त्यो सम्पादकीय मण्डलले के निर्णय गर्यो भने 5 जनाको सम्पादकीय मण्डलले कि अहिलेको अमेरिकाको अवस्था, यो अमेरिकाको राष्ट्रपतिको चुनाव हुनुभन्दा 2-4 हप्ता अगाडिको कुरा थियो यो, अनि कि अहिलेको परिस्थितिमा अमेरिकन सरकार यानि कि ट्रम्प सरकार भाइचाराबाट टाढा, घरभित्रको संवैधानिक झगडालाई झन् उल्झनमा लैजाँदैछ र विश्वव्यापीकरणको भाइचाराबाट टाढिँदैछ र यो आप्रवासीहरूलाई लखेट्दैछ। त्यसैले पनि यो हार्नुपर्छ अथवा चाहिँ यो संशोधन हुनुपर्छ अथवा चाहिँ यो विपदको निकास दिनुपर्छ भनेर त्यो सम्पादकीय मण्डलले निर्णय गरेको थियो। त्यो अमेरिकन जर्नलिजमको एउटा अभ्यास के छ भने उनीहरूले चाहिँ जब अमेरिकाको प्रेसिडेन्टको चुनाव त नोभेम्बरमा हुने भयो होइन, अनि त्योभन्दा तपाईँको 2 महिना 3 महिना 6 महिना जति बेलाबाट यो प्राइमरी भएर अब ओपन हुन्छ चुनाव, त्यो बेलामा चाहिँ उनीहरूले के भन्छन् भने प्रेसिडेन्टको चुनावको, खास गरी प्रेसिडेन्टको चुनावको सन्दर्भमा चाहिँ अमेरिकामा सही यो मान्छे हो, यसको नीति सही छ, यसको नीति खराब छ भनेर त्यहाँ डिक्लेयर गरेरै ओपनली भन्ने चलन छ। तर उनीहरूले के हुन्छन् भने त्यो एउटा व्यक्तिलाई हेरेर स्वार्थले गर्दैनन्, उनीहरू पोलिसीको आधारमा गर्छन्। त्यो अमेरिकन जर्नलिजमको प्र्याक्टिस छ, राष्ट्रिय स्वार्थमा आधारित। र संसारभरि नै एउटा के भनिन्छ भने अमेरिकन मिडिया चाहिँ चुनावको बेलामा डिभाइडेड हुन्छ, तर फर सर्टेन टाइमको लागि जनतालाई सही रूपमा एजुकेट गर्न, इन्फर्म्ड गर्न, किन जनताले मत दिँदाखेरि त ऊ त वेल इन्फर्म्ड भएर दिनु पऱ्यो नि, उसको विवेकको मत दिनु पऱ्यो भन्ने उनीहरूको थट छ। र अरू संसारका अरू मिडियाहरूको चाहिँ प्र्याक्टिस युरोपियन अथवा हाम्रोतिर चाहिँ के छ भने निर्वाचनको बेला चाहिँ यो पक्षधर हुनु हुँदैन, एकदम तपाईँको चाहिँ चुप लाग्नुपर्छ भन्ने छ। तर चुप त कोही लाग्दैन होइन, चुप कोही लाग्दैन नि, सबै त्यो पोलिटिकल मिसनमा प्रयोगै हुन्छन् भनेपछि यो ढोङ्गी शैली हाम्रो छ होइन, भन्ने चाहिँ निष्पक्ष, गर्ने चाहिँ स्वतन्त्र, तर गर्छौँ हामी के भने एउटा पक्षधरता नै लिन्छौँ त्यो बेलामा। तर भनेर पाठकलाई भनेर पक्षधरता लिँदाखेरि इमान्दारिता भयो, पाठकलाई श्रोतालाई दर्शकलाई नभनिकन पक्षधरता लिँदा त्यहाँ चाहिँ धोका भयो, विश्वासघात भयो। त्यसैले के हुन्छ भने मिसइन्फर्म गर्ने चलन हुन्छ। त्यो एउटा जर्नलिजममा यो एउटा चाहिँ ग्लोबल एउटा डिस्कोर्सकै कुरा हो। र म चाहिँ कुन पक्षमा छु भनेदेखि तपाईँले जे सामग्री दिँदै हुनुहुन्छ, जे बहस गर्दै हुनुहुन्छ, जे सूचना दिँदै हुनुहुन्छ, जे डिस्कसन गराउँदै हुनुहुन्छ भने तपाईँले त्योभन्दा अगाडि पोजिसन क्लियर गर्नुपर्छ कि तपाईँले मेरो चाहिँ यो पोजिसन हो, म यो कामको लागि गर्दैछु भन्यो भने त्यसका उपभोक्ताले के हुन्छ भने यो सही कुरा छान्न पाउँछ। र तपाईँले चाहिँ एउटा सर्टेन मिसनकै लागि गर्नुभएको छ भने पनि यो मिसनमा का लागि वकालत गरिरहेछ भन्ने कुरा स्पष्ट हुन्छ। त्यसकारण मिडियाले जहिले पनि आफ्ना उपभोक्तालाई मूर्ख ठान्नु हुँदैन होइन। त्यही त मैले मेरो उपभोक्ता मभन्दा बढी सचेत छ होइन, मेरा दर्शक अहिले तपाईँलाई र मलाई हेरिरहेका मान्छे तपाईँ र मभन्दा धेरै जान्ने छन् र उनीहरूले हामीलाई मूल्याङ्कन गरिरहेका हुन्छन्। त्यो कुरामा चाहिँ गम्भीर बन्नुपर्छ। अहिले पछिल्लो समय जुन किसिमले जुन प्रकारले यो सञ्चार जगत चाहिँ आएको छ नि, चाहे त्यो छापा सञ्चार होस् अथवा यो टेलिभिजन सञ्चार होस्, रेडियो सञ्चार होस्, अरू सामाजिक सञ्जाल हुन्, यसमा एउटा पक्ष चाहिँ हामीले पस्केको, हामीले सम्प्रेषण गरेको समाचार जस्ताको तस्तै दिँदाखेरि विश्वास गर्ने एउटा पक्ष, अर्को चाहिँ यो झुटमुट अथवा चाहिँ गुट उपगुटको र यो गुटमा विभाजित भएर स्वार्थमा लिप्त भएर समाचार सम्प्रेषण गर्यो भन्ने जुन प्रश्न उठेको छ नि, यसको निराकरण चाहिँ के हुन सक्छ? मुख्य कुरा त पत्रकारिता एउटा निश्चित निष्ठा र धर्मको लागि गरिन्छ होइन। एउटा पत्रकार व्यक्तिगत रूपमा उसको अनेकौं सम्बद्धताहरू हुन सक्छ, त्यो पनि गर्नु हुँदैन भन्ने अब प्र्याक्टिसहरू छ। जस्तो न्युयोर्क टाइम्सकै कुरा गर्नुभयो, बिबिसीले भन्छ तिमीले सोसल मिडिया पनि प्रयोग गर्न पाउँदैनौ, किन तिमी आफ्नो मिडियाबाट भन थाहा पाएको कुरो भन्नेसम्म आएको छ। इथिकल एउटा चाहिँ नैतिक अभ्यासहरू त्यहाँसम्म पुगेको छ। अब हाम्रोमा त्यो छैन। तर तपाईँ मिडियामा उभिएर बोलिसकेपछि, मिडियामा कलम लिएर लेख्न थालिसकेपछि अथवा तपाईँले अक्षरहरूसँग खेल्न थालिसके, शब्दहरूसँग खेल्न थालिसकेपछि, दृश्यहरूसँग तपाईँले जब खेल्नुहुन्छ त्यहाँनिर चाहिँ तपाईँले आफूलाई इमान्दार बनाउनुपर्छ। अब त्यो कुरामा चाहिँ हामी सबभन्दा नेपाली पत्रकारहरूमा त्यो समस्या छ। यसको पछाडिको एउटा कारण त तपाईँको यो नियत पनि खराब हो, दोस्रो अध्ययन ज्ञान क्षमताको पनि
तालिमको पनि अभाव भयो। अर्को चाहिँ मिडिया इट्सेल्फ के भनिन्छ भने मिडियाबाट आउने कन्टेन्टहरू जहिले पनि कसले गाइड गर्छ भने त्यो त्यस पछाडिको धनले गर्छ। त्यो कुन विज्ञापनको लागि छ या त्यसलाई कसले कन्ट्रोल गर्छ। सरकारी मिडिया छ भने त्यहाँ सरकारले कन्ट्रोल गरे हुन्छ भने त्यो सरकारको फर्ममा आइरहेको हुन्छ। भनेपछि कुनै मिडिया छ भने त्यो मिडियाले सर्भाइभ त कहाँबाट गर्छ भने बजारबाट गर्छ। भनेपछि बजारमा उसलाई सपोर्ट गरिरहेछ, त्यसले गर्छ। भनेको यो बजार र सरकार मिडियाको कन्टेन्टको चाहिँ ठुलो इम्प्याक्ट हुन्छ। अब त्यो बजार र सरकार सँगसँगै अरू होला नि त त्यसलाई ब्याकअपमा चलाइदिने हैन। कुनै राजनीतिक दलले चलाइदेला अथवा कुनै व्यापारिक समूहले चलाउला अथवा कुनै माफिया ग्रुपले पनि मिडिया चलाएको हुनसक्छ। मिडिया भन्दैमा त्यो राम्रै हुन्छ भन्ने हुँदैन। तर त्यसको त्यही भएर मिडियाको ओनरसिप स्पष्ट हुनुपर्छ। यो मिडियाको मालिकको हो, यो मिडियाको मालिकको सम्बद्धताहरू के छ, यो मिडियाको मालिकको सम्पादकको चाहिँ सम्बद्धता के छ। त्यसैले अहिले संसारभरि नै के भने यो मिडियाको ओपननेस, मिडिया पारदर्शिता, मिडिया आफै मिडियाले पारदर्शिताको वकालत चाहिँ गर्छ तर मिडिया आफै चाहिँ पारदर्शी हुँदैन। नभएपछि के हुन्छ भने त्यो विश्वास। त्यही भएर मिडिया पारदर्शिताका बहसहरू सुरु भयो। हामीले ताराजी पछिल्लो समय हामी नजिक छिमेकीलाई हेर्ने हो भने भारतको सञ्चार माध्यम त्यसमाथि नि असाध्यै यो टेलिभिजन बढी हेरिन्छ भारतमा र त्यो टेलिभिजन माध्यममा चाहिँ चर्को स्वरमा कराउने, विरोध गर्ने र एकदम त्यो एग्रेसिभनेस देखायो भने चाहिँ लोकप्रिय हुने, भलाद्मीपन, सत्य तथ्य अध्यावधिक भएर समाचार सम्प्रेषण गर्दाखेरि चाहिँ यो पछाडि पर्ने भन्ने किसिमको यो अस्वस्थ प्रतिस्पर्धा रहेन। इन्डियन मिडियाको हामी त्यसैको कपी त गरिरहेको छैन। हो, हाम्रो खास गरी टेलिभिजन जर्नलिजम चाहिँ हाम्रो कम्प्लिटली इन्डियन मिडियाको शैलीबाट यो शिक्षित भयो कि प्रशिक्षित भयो। त्यसैलाई हेरेर हामीले सिक्यौँ। त्यसले गर्दाखेरि इन्डियन टेलिभिजनको सबैलाई भन्न मिल्दैन तर बहुसङ्ख्यक केही त राम्रा छन् हैन। एनडीटीभीहरू जस्ता केही राम्राहरू पनि छन्। तर धेरैजसो इन्डियन मिडियाहरू चाहिँ के छ त भन्दाखेरि त्यो खालि सेन्सेसनसँग खेल्छ, त्यसले भावनासँग खेल्छ। भावनासँग उरालेर राष्ट्रियताको भावना उराल्ने, संस्कृतिको भावना उराल्ने, धर्मको भावना उराल्ने, कुनै विदेशी अरू शक्तिहरूको विरुद्धको भावना उराल्ने, देशभित्रै पनि कुनै पक्ष र अपेक्षा भावना उरालेर मान्छेलाई सेन्टिमेन्टलाई चाहिँ त्यसले ब्ल्याकमेलिङ गरे जस्तो र त्यसपछि त्यो दर्शकलाई त्यसले गर्छ। र त्यसको पछाडिको कारण चाहिँ के छ भने त्यो अस्वस्थ बजार हो है। उसले त्यो सब गरिरहेको के छ भने पछाडिको बजारको लागि। त्यही भएर त्यो शैली चाहिँ राम्रो होइन। त्यो शैली कहीँ पनि राम्रो मानिँदैन र हाम्रो ठुलो इन्फ्लुएन्स छ त्यसमा। तपाईँले सही भन्नुभयो। हाम्रो चाहिँ कयौँ टक सोहरू म हेर्छु साथीहरूले चलाएको, त्यहाँ त्यो ठ्याक्कै त्यही शैलीहरू अपनाएको देखिन्छ हैन। त्यहाँ चाहिँ कुनै गम्भीर बहसहरू हुँदैन, छलफलहरू हुँदैन। त्यहाँ खालि यस नोमा जवाफ खोज्ने, चर्को कुरा गर्ने। मानिलिउँ कि त्यसलाई हेरिरहेको दर्शकहरू चाहिँ खालि त्यस्तै तपाईँको त्यो एउटा उत्तेजित शैलीलाई नै मन पराउनेहरू हुन्छन् भन्ने देखिन्छ। त्यो मिडियाको काम होइन। मिडियाले त्यस्तो काम गर्नु हुँदैन। त्यसैले गलत हो। सञ्चार कर्म जसरी आएको थियो यो मुलुकको परिवर्तनको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि जुन महत्त्वपूर्ण भूमिका खेलेको थियो, पछिल्लो समय विभाजित भयो, विवादित भयो र स्वार्थ केन्द्रित भयो भनेर जसरी नागरिकले त्यो सञ्चार कर्म, सञ्चारकर्मी देख्ने बित्तिकै, सुन्ने बित्तिकै नाक खुम्चाउने स्थिति आएको छ नि, त्यो त तपाईँहरू जस्ता अग्रज, तपाईँले त यो सञ्चारकर्मको छाता सङ्गठन पत्रकार महासङ्घको अध्यक्ष भएर पनि निर्वाह गरिसक्नु भएको र त्यतिखेर तपाईँहरूले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्थ्यो त्यो भूमिका पनि त्यो छाता सङ्गठनले निर्वाह गर्न सकेन र सञ्चारकर्म छाडाबादमा गयो भन्ने प्रश्नको चाहिँ निराकरण अब खोज्नु परेन? पर्छ। यो पर्छ र यो बहसबाटै खोज्ने हो। र यो बहस अब हामीले निर्भीक रूपमा गर्नुपर्छ कि हाम्रो पत्रकारिताको यो गलत अभ्यासहरूलाई हामीले संरक्षण गरेर हाम्रो विश्वसनीय र स्वतन्त्रता जोगिँदैन। तपाईँ एउटा मिडिया भनेकै त्यसको पछाडि सबभन्दा ठुलो ट्रस्ट हुन्छ, विश्वसनीयता हुनुपर्छ र विश्वसनीयता गुमाएको मिडियाको कुनै औचित्य हुँदैन। त्यसले स्वतन्त्रताको नि रक्षा गर्न सक्दैन, न्यायको पनि वकालत गर्न सक्दैन। त्यसैले मिडिया भन्ने बित्तिकै त्यो गम्भीरै हुनुपर्छ, त्यो स्वतन्त्रताको पक्षधर हुनुपर्छ र संस्थाहरूले पनि यो कुरामा निर्मम ढङ्गले छलफल गर्नुपर्छ। आफूभित्रका समस्याहरूको समाधान नगरेपछि बाहिरबाट प्रश्नहरू उठ्छ
र बाहिरबाट प्रश्न उठ्ने वातावरण दिनु हुँदैन। त्यसैले हाम्रा जति पेशागत संस्थाहरू छन् उनीहरू एउटा मलाई त कस्तो लागेको छ, हामी चाहिँ पेशागत संस्थामा जति बेला थियौँ त्यो बेला यो आन्दोलन हो जस्तो लाग्थ्यो, यो अभियान हो जस्तो लाग्थ्यो, एउटा सुधारको अभियान, एउटा भ्यालुजको लागि, मूल्यका लागि, स्वतन्त्रताका लागि यो आन्दोलन र अभियानमा छौँ जस्तो लाग्थ्यो। अहिले चाहिँ त्यो सत्ता जस्तो भए, संस्थाहरू सङ्गठनहरू पनि सत्ता जस्तो भए, त्यहाँ जाने, पदमा बस्ने, अनि अरूको नमस्ते खाने, म त फलानु यस्तो सोसल ऊ भएँ भन्ने त्यो किसिमको माइन्डसेट हुन्छ नि हाम्रो टोटल समाजकै। एउटा म यसो हेर्छु तपाईँको अहिले हेर्नु न, एउटा राजनीतिक दलका केन्द्रीय सदस्य 2000 हुने है, कुनै एउटा संस्था खोल्नु भने त्यसको केन्द्रीय सदस्य 500 हुने, कुनै पनि कमिटी अहिले मुलुकमा 100 जनाभन्दा कमको हुँदैन। कुनै पेशागत संस्थाको कमिटी, अब जस्तो पत्रकार महासङ्घले कुरा गर्नु, म केन्द्रीय सदस्य हुँदा जम्मा त्यही 21 जनाको केन्द्रीय समिति, अब अहिले हेर्नु भने त्यहाँ 70-80 जना पुगिसक्यो भने हामी पदमुखी भयौँ, पद बिना केही पनि नहुने है। अनि सुविधामुखी, त्यो हैसियत, त्यस्तो किसिमको एउटा सांस्कृतिक यो ह्रास भनौँ न, अपचलन जस्तो। पोलिटिकल पार्टी भनौँ, 46 साल अगाडि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा कतिजना हुन्थ्यो? 12-13 जना, 15 जना, 20 जना नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनु भनेको त्यो एउटा राष्ट्रिय नेता जस्तो हुन्थ्यो। कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको स्थायी समितिको सदस्य या पोलिट ब्युरो भनेको राष्ट्रिय नेता। अहिले हेर्नु त कस्तो भयो यो किसिमले। यो हामी कहाँ ह्रास भयो क्या, यो धेरै नै हाम्रो नैतिक ह्रास भएर गयो कि समाजै तपाईँको चाहिँ म हेर्छु त्यसको इम्प्याक्ट चाहिँ जताततै पर्यो। त्यो त हाम्रो भूमिका रहनुपर्ने। मिडियालेमा पनि यो समस्या देखियो र यो मिडियाको यो समस्याहरूको समाधानमा तपाईँले भने जस्तो पत्रकार महासङ्घ जसको गौरवपूर्ण इतिहास छ, उसको पहिलो कर्तव्य नै के हो भनेदेखि एउटा व्यावसायिक पत्रकारितालाई प्रवर्धन गर्ने हो। त्यो व्यावसायिक पत्रकारिता भनेको व्यापारिक पत्रकारिता होइन, त्यो एउटा मूल्यमा आधारित पत्रकारिता हो। न्याय, सत्य, तथ्यको लागि विश्वसनीय ढङ्गले गर्ने पत्रकारिता हो। अनि मात्रै हामीले स्वतन्त्रताको, अभिव्यक्तिको अधिकारको पनि वकालत गर्न सक्छौँ, पत्रकारका अधिकारको पनि वकालत गर्न सक्छौँ। त्यसो भए पहिला राम्रो पत्रकारिता बनाउनेतर्फ नै नीतिगत रूपमा होस्, व्यवहारगत हिसाबले त्यसले कामहरू, सुधारहरूको लागि नेतृत्व लिनुपर्छ। गर्न सकेन भने फेरि त्यस्ता संस्थाहरूको औचित्य रहँदैन। महासङ्घ जस्तो गरिमामय संस्थाले गर्नुपर्ने भूमिका यो पछिल्लो समय यत्रो कोरोनाबाट प्रभावित भयो सञ्चार माध्यमहरू, कति तलब खान सकेनन् भन्ने गुनासाहरू आए, कतिले सञ्चार उद्योग नै अथवा चाहिँ आफ्नो सञ्चार हाउस नै बन्द गर्नुपर्ने स्थितिहरू आयो, कति पत्रकारहरू विस्थापित हुनुपर्ने आयो। त्यो अवस्थालाई अनुगमन गर्ने, त्यसको निराकरण गर्ने, सरकार समक्ष गएर त्यसलाई चाहिँ संरक्षण गर्ने यो बाटो हुन सक्छ भनेर पहल पनि कसैले गरेको देखिएन। अलिअलि यसो वक्तव्यहरू दिएको, डेलिगेसन गएको त देखिन्छ, पहलै भन्नलाई नदेखिने त होइन। तर के देखिन्छ भने जुन किसिमको दबाब दिन सक्नुपर्छ त्यो देखिएन होइन। दबाब बिना त यहाँ केही हुनेवाला छैन। त्यसो मैले भने नि पत्रकार महासङ्घ होस् अथवा अरू संस्थाहरू होस्, त्यो पावरमा को छ भन्नेसँग हामी जोडिन थाल्यौँ भनेदेखि त्यसले चाहिँ त्यो संस्थाहरूलाई सुन्दैन। त्यसैले त्यो संस्थालाई हिजो जसरी सुनिन्थ्यो आज किन मानिसहरूले सुनिरहेका छैनन् त, उसका कुराहरूलाई किन कार्यान्वयन गरिरहेका छैनन् भनेर फर्केर चाहिँ हामीले विश्लेषण गर्नुपर्छ र दबाबहरू बढाउनुपर्छ। ताराजी, सञ्चार माध्यम अथवा सञ्चार गृहहरू पहिला केन्द्रीकृत हुन्थे, राजधानीमा मात्र सीमित थिए। अहिले त देशव्यापी रूपमा 7वटा प्रदेशमा 101 सञ्चार माध्यमहरू छन् र तिनीहरू कसरी बाँचिरहेका छन्, तिनीहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने कुराले पनि त यो अहिलेको हाम्रो विश्वसनीयतामाथि को चाहिँ प्रश्नको जवाफ चाहिँ त्यहाँ पनि खोज्न सकिन्छ। एकदम अहिले के भयो भनेदेखि तपाईँको हाम्रो लोकतन्त्र 46 सालपछि सुरु भयो भनौँ न, त्यसपछि पनि हामीले के गर्यौँ भने हाम्रो मिडियाको एउटा ठुलो हिस्सा सरकारकै नियन्त्रणमा छ। अहिले पनि झन् 30 देखि 40% विज्ञापनको बजार चाहिँ सरकारी मिडियाकै कब्जामा छ। सरकारले नै स्रोतहरू आफ्नो प्रोपोगन्डा साधनहरू मार्फत गराउँछ। व्यावसायिक बजार नै त्यसले विकासलाई अवरुद्ध गर्यो एउटा पक्ष। दोस्रो, मिडियाहरू असङ्ख्य खुले होइन, त्यो चाहिँ स्वाभाविक पनि हो। एउटा लोकतान्त्रिकीकरण हुँदै गएपछि बहुल मिडियाहरू आउनु र विभिन्न प्रतिस्पर्धाहरू, तर त्यसलाई बजारले फेरि एउटा सपोर्ट गर्नलाई अर्थतन्त्र मुलुकको त्यही रूपमा विकसित हुनु पर्यो। हाम्रो अर्थतन्त्रको साइज चाहिँ विकासै हुन सकेन। त्यसले गर्दा मिडिया एउटा व्यावसायिक हिसाबले सस्टेन गर्न सकेन। अहिले के भयो भन्दाखेरि लोकल मिडियाहरू होस्, प्रोभिन्सियल मिडियाहरू होस् अथवा सेन्ट्रल मिडियाहरू होस्, त्यो किनभने कुनै न कुनै रूपमा चाहिँ त्यसको आफ्नो अस्तित्वको लागि त्यसले गलत धन्दाहरू पनि गर्नुपर्ने व्यवस्था आयो। स्थानीय सरकारमा स्रोत गएको छ, प्रदेश सरकारमा स्रोत गएको छ, केन्द्र सरकारका विभिन्न मन्त्रालय, विभाग, एजेन्सिजहरूमा पैसा छ, अनि तिनीहरूसँगको निर्भरता गर्न थाले भने त
त्यो यसले गर्दैन। अनि व्यावसायिक क्षेत्र चाहिँ धराशायी छ, अर्थतन्त्र धराशायी छ, त्यसले चाहिँ तपाईँको सपोर्ट गरिरहेको छैन। भनेपछि के भयो त भन्दा मिडिया बाँच्नको लागि, मिडियालाई चलाउनको लागि नै हामीले जुन मिडिया चलाएका छौँ, सम्झौता गरेका छौँ। त्यसैले यो के हो भनेदेखि यो चाहिँ एउटा समग्र समाजले यसलाई सञ्चालन गर्ने हो नि, चलाउने हो नि। अब यो एउटा सानो एउटा केक चाहिँ त्यही साइजको छ, अब त्यसमा मुख धेरै भएपछि स्रोत कम भयो, स्रोत कम भएपछि त्यसको गुणस्तरमा पनि ह्रास आउँछ, किन लगानी बिना त गुणस्तर सम्भव छैन। अनि गुणस्तरमा ह्रास आउँदै गएपछि त्यो के हो त भन्दा त्यसको चाहिँ प्रभाव पनि कम भएर गयो। प्रभावहरू कम भएर गएपछि के भयो भने यस्तो असङ्ख्य मिडिया हुनुको औचित्य नै भएन। भ्रष्टाचार भइ नै रहेछ, अन्यायपूर्ण कामहरू भइ नै रहेछ, आवाजविहीनहरूको आवाज ठाउँमा आइरहेको छैन। त्यो चाहिँ खालि इलिट्सहरूको होइन, हुने खानेको प्रभावशाली मान्छेहरूले नै त्यहाँ चाहिँ बारम्बार आफ्ना कुराहरू मात्रै भन्ने ठाउँ भएको छ त्यो मिडिया। भनेपछि त्यो मिडियाको त अस्तित्वको र औचित्य भएन। त्यही अस्तित्व सङ्कटमा पर्यो भनेर आज मैले तपाईँसँग चिन्ता प्रकट गरेँ। र यो किन पनि भन्दा हामीलाई नागरिकले नि प्रश्न गरे, यो सञ्चार माध्यमका समाचारहरू अब विश्वसनीय भएनन् भनिरहँदा हामी अलिक बढी छाडावादतिर उन्मुख भयौँ र जनतालाई, नागरिकलाई सम्प्रेषण गर्नुपर्ने समाचार चाहिँ विश्वसनीय बनाउन सकेनौँ। यही प्रोपोगन्डा संस्कृतिबाट हामी बाहिर आएनौँ कि कसरी आउने, यसलाई समाधान कसरी गर्ने? यसको नीतिगत सुधारै जरुरी छ। पहिलो कुरो त तपाईँको चाहिँ यो कुनै पनि शक्ति समूहले, इभन चाहिँ सरकारले पनि मिडिया चलाउन चाहिँ हुँदैन, मिडियालाई स्वतन्त्र छोड्नुपर्छ। अनि मिडियामा जुन किसिमको मिडियाको विकास भएको छ त्यसलाई पनि एउटा म्यापिङ गरेर तपाईले चाहिँ मिडियालाई प्रोत्साहन गर्नु पर्यो, सरकारले प्रोत्साहन गर्नु पर्यो। जस्तो कोभिडकै कुरा गर्नु पनि, संसारभरि नै कोभिडको भएपछि धेरै देशहरूले चाहिँ सबभन्दा ठुलो प्रभाव मिडियालाई पर्छ भन्ने आकलन गरे। तर हाम्रो देशमा हेर्नुहोस् अहिलेसम्म चाहिँ यो फ्रन्टलाइनर हो, यो प्राथमिकता क्षेत्र हो भनेर भनेन सरकारले। रोजगारीको लागि पनि यत्रो तपाईँको 1 लाख भन्दा बढी मान्छेहरू, 1-1.5 लाख मान्छेहरू अहिले रोजगारीमा छन् मिडिया इन्डस्ट्रीमा, तर त्यो रोजगारीको बारेमा सरकार चिन्तित भएन, कुनै सपोर्ट गरेन। धेरै देशहरूले चाहिँ के गरे भने 15% गएको वर्षको 15% जति व्यापारको साइजबाट चाहिँ तुरुन्तै राहत दिए मिडियालाई। तपाईँ कतिपय देशहरूले चाहिँ अब पत्रकारहरूलाई सरकार मिडियाहरूले यो स्यालेरी दिन सक्दैनन्, त्यसै कारण चाहिँ हामी कन्ट्रिब्युट गरौँ, 50% हामी गरौँ, 40% स्यालेरी हामी दिउँ सर्टेन टाइम भनेर दिए। कतिले चाहिँ गरे, तर यो देशमा के हो भने सरकारले एक तपाईँको चाहिँ कुनै नीति लिएन। इभन चाहिँ राष्ट्र ब्याङ्कबाट दिने सुविधा, ऋण सुविधाहरू हुन्छ नि, त्यसमा पनि दिएन र पछि सङ्घर्ष गरेर साथीहरू लागे। अब अहिले ब्याङ्कहरूले एउटा पोजिटिभ हिसाबले सपोर्ट गरेको अवस्था छैन। भनेपछि एउटा स्वतन्त्र मिडियालाई अहिले तपाईँ हेर्नु न, कोभिड अगाडि र अहिले पछाडि तपाईँ राष्ट्रिय मिडियाहरूको हेर्नु हो भने कोभिड अगाडि निजी क्षेत्रका दैनिक पत्रिकाहरू 24 पेज 30 पेज छापिन्थे। अहिले सबै निजी क्षेत्रका दैनिक पत्रिकाहरू 8 पेजमा 4 पेजमा झरे। गोर्खापत्र मोटाउँदै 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 गयो। अहिले तपाईँ मिनिमम पनि 16, 24, 40 पेज छ। यसले के देखिन्छ भनेदेखि यो हाम्रो चाहिँ एउटा प्रोपोगन्डा साधनलाई मात्रै हामीले बलियो बनाउने संस्कार हामी कहाँ कायम रह्यो। यहाँबाटै हामीले सुरु गर्नुपर्छ। सँगसँगै तपाईँको सञ्चारकर्मीहरूलाई प्रशिक्षित गर्ने, उनीहरूमा एउटा चाहिँ इथिकल जर्नलिजम भन्छौँ नि, त्यो इथिकल जर्नलिजमको एउटा प्रेरणाहरू दिने, त्यसको लागि संस्थाहरू पनि त्यही अनुसारको हुनु पऱ्यो नि। तपाईँको सबैभन्दा बढी चाहिँ अनइथिकल जर्नलिजम गर्नेहरू नै इथिक्सलाई चाहिँ नियमन गर्ने संस्थाको हेड भएर बसेको यो देशमा होइन। जसले सबैभन्दा बढी गाली बेजेती गर्छ ऊ चाहिँ तपाईँको गाली बेजेती नियन्त्रण गर्ने प्रेस काउन्सिलमा बसेको हाम्रो चुनौती हो नि त। त्यसैले हामीले संस्थाहरूलाई नै त्यो ठिक मान्छेलाई ठिक संस्थाहरूमा लगेर त्यो संस्थाहरूलाई प्रभावकारी बनाउन सकेनौँ। त्यसैले नियमनकारी संस्थाहरू हुन् अथवा हाम्रा अरू पेसागत संस्थाहरू हुन्, त्यहाँ पनि सुधारको जरुरी छ भनेदेखि राज्यका नीतिहरूमा पनि बदलावको जरुरी छ र मिडिया इन्डस्ट्रीले पनि अब चिन्तन गर्नुपर्छ। अब यसरी चल्दैन, यसरी गयो भने ओह्रालो मात्रै लाग्ने हो। यो ओह्रालो हाम्रो विश्वसनीयतामाथि प्रश्न, जनस्तरमा प्रश्न उठेको छ। यसका दुईटा कारण हुन्। एउटा यी विभिन्न कारणले सङ्कट आयो, अर्को जनताको चेतनाको स्तर बढेर गयो। हिजो जस्तो अवस्था छैन। हिजो मिडियाले जे पस्क्यो, जे बहस भयो त्यसमा उनीहरू त्यसलाई पत्याउँथे भने आज त्यो छैन। उनीहरूसँग सो मेनी सोर्सेस, अहिले हजारौँ लाखौँ भनौँ न, हरेक मान्छेको मोबाइलमा हजारौँ स्रोतहरू छ सूचनाका, र आफैलाई भन्नलाई पनि उनीहरूलाई स्रोत छ। भने त्यो कुरोलाई पनि बुझेर हामी सबै इन्डस्ट्रीले नै एउटा चिन्तन गर्नुपर्छ। फेरि एकचोटि शुद्धिकरणको अभियान सुरु गर्नुपर्ने पर्छ। नीतिगत व्यवहारगत तपाईँको यो यसको व्यवसायगत 3-4वटै आयाममा, अरू टेक्नोलोजिकल हिसाबले पनि प्रविधिमा जुन चुनौतीहरू आज 4वटा आयामहरूमा
सुधारको आवश्यकता छ र रिफर्म एकदमै तपाईँको चाहिँ गम्भीर ढङ्गले हुनुपर्छ। त्यसको लागि अगाडि बढेनौँ भने मिडिया क्राइसिसमा छ, संसारमै मिडिया क्राइसिसमा थियो, टेक्नोलोजीले पेन्डेमिकले अर्को क्राइसिसमा हालिदियो। यी सबैको परिणाम के हो भने तपाईँले उठाएको जस्तो विश्वसनीयता र गुणस्तरीयता अनि एउटा चाहिँ इथिकल जर्नलिजमको अभावका कारणले पनि आयो। यी सबै पक्षहरूमा व्यापक विमर्शको यति बेला खाँचो छ। एकदम ताराजित, यो अभियान, यो शुद्धिकरणको अभियानमा तपाईँहरूले योगदान गर्नुहोस्, किनभने तपाईँहरू अनुभवी हुनुहुन्छ, तपाईँहरूले जिम्मेवारी वहन गरिसक्नु भएको छ। हामी पनि त्यही चाहन्छौँ र यो व्यवसायमाथि उठेका प्रश्नहरूको जवाफ पनि आओस्, जवाफदेही पनि बनुन् जिम्मेवार सञ्चार माध्यमहरू, र यो महत्त्वपूर्ण समयमा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। धेरै धेरै धन्यवाद। धन्यवाद केजी। एउटा हामीले सामूहिक बहस गरेका छौँ, यसले केही न केही यो शुद्धिकरणको अथवा सुधारको अभियानलाई मद्दत गर्छ भन्ने मैले पनि विश्वास लिएको छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तारानाथ दाहाल, पूर्व पत्रकार महासङ्घका अध्यक्ष एवं वरिष्ठ पत्रकार। हामीले हाम्रै कर्ममाथि उठेका प्रश्नको जवाफ खोज्ने जमर्को सुरु गरेका छौँ। यो जमर्को र यो प्रयास निरन्तर जारी रहनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।